जी.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। अहिले साँझ 6 बजे रामेछाप जिल्ला सदरमुकाम मन्थलीको खुला ठाउँको तापक्रम 26 डिग्री सेल्सियस मापन गरिएको छ। सुरुमा डायरीका मुख्य शीर्षकहरू। काजु आयात बढ्यो। फागुन 1 महिनामा 2 करोडको काजु आयो। राजतन्त्र र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्ने कुरामा हेक्का रहेको राष्ट्रपति पौडेलको जिकिर। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सर्वसम्मतिले स्वीकृत। भोलिसम्ममा मन्त्री परिषद पुनर्गठन गर्ने तयारी। अर्थतन्त्रको सङ्कट समाधान गर्न सबै एक ठाउँमा उभिनु पर्नेमा डाक्टर शेखर कोइरालाको जोड। नागरिक मैत्री काम गर्नबाट सरकार चुक्न नहुने सांसद अनिता देवकोटाको भनाई। यो सरकारबाट देशले निकास नपाउने विष्णु पौडेलको जिकिर। लुम्बिनीमा माओवादी सहित 6 दलद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। विश्व बैंकले नेपाललाई विद्यालय शिक्षाका लागि झण्डै 16 अर्ब रुपियाँ दिने। मिटर ब्याजी पीडितको समस्या सम्बोधन गर्न राष्ट्रिय सभा सांसद बेल बासेको माग। प्रतिनिधि सभा नियमावली उल्लङ्घन गरेको स्वीकार्दै कङ्ग्रेस उपसभापति खड्काले माफी मागे। नवनियुक्त आइजिपी कोरलाई दर्जानी चिन्ह प्रदान। र विश्वमा कोरोना संक्रमित 68 करोड 32 लाख 83 हजार नागे। 68 लाख 26 हजार बढीको मृत्यु। छिमेकी देश बेलारुसमा आणविक हतियार भण्डारण गर्ने रुसको घोषणा। साफ U17 महिला च्याम्पियनसिप फुटबलमा आज नेपाल र रुस खेल्दै। के तपाईले थाहा पाउनुभयो? संसारभरिका उत्कृष्ट लिक्विड्सको कलेक्सन अब रामेछापको मन्थलीमा। आउनुहोस्, तपाईले खोजी गरेका ब्रान्डेड लिक्विड्स र हुक्का रोजी लिनुहोस्। स्वदेशीदेखि विदेशी ब्रान्डका मदिरा, हलुका पेय पदार्थ, हुक्का सहित गुणस्तरीय सुर्ती जन्य वस्तु होलसेल तथा खुद्रा मूल्यमा पाउन सस्तो लिक्विड शप मन्थली। विभिन्न स्वादका हुक्का होलसेल मूल्यमा पाउन सस्तो लिक्विड शप मन्थलीलाई सम्झनुहोस्। प्रोपाइटर नवीन कुमार थापा मगर। फोन 98 540 40 042 र 048 540 042। सस्तो लिक्विड शप जिल्ला समन्वय समितिको सटर, मन्थली नगरपालिका 1 शिव मन्दिर छेउ रामेछाप। विगत 15 वर्षदेखि तपाईहरूको सेवामा रहेको रामेछाप सामुदायिक अस्पतालले नयाँ व्यवस्थापनका साथ सम्पूर्ण रोगको जाँच तथा परामर्श सेवाहरूलाई अझ विस्तार गरेको छ। रामेछाप सामुदायिक अस्पतालका सेवाहरू: आधुनिक प्रयोगशाला, एक्सरे, भिडियो एक्सरे, इसिजी, 24 घण्टा इमर्जेन्सी सेवा, बिरामी भर्ना तथा माइनर अपरेसन सेवा, साथै होल बडी चेकअप 4000 मात्र। हरेक शनिबार निशुल्क सुगर जाँच गरिने छ। फोन 98 511 078 91, 98 44 14 38 76। रामेछाप सामुदायिक अस्पताल, मन्थली नगरपालिका 1 देवकोटा चोक रामेछाप। के तपाईँ साधारण बाख्रा पालन गरेर आमदानी नगरी बस्नु भएको छ? उति नै मेहनतमा 10 गुणा बढी आमदानी गर्न चाहनुहुन्छ? आउनुहोस्, गरिबको गाई भनिने जापानिज सानन बाख्रा र अस्ट्रेलियन बोयर बाख्रा पालेर नसोचेको आमदानी लिनुहोस्। जापानिज सानन बाख्रा दूध प्रशस्त आउने र 1 वर्षमा 90 किलोसम्म हुने अस्ट्रेलियन बोयरका पाठा पाठी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रोपाइटर राम केसी। फोन 98 45 093 215। राम कृषि फर्म, दोरम्बा सैलुङ गाउँपालिका 1 सुर्के रामेछाप। रामेछाप जिल्लामा अत्याधुनिक र उत्कृष्ट रिसोर्ट फ्रीडम रिसोर्ट, डिलक्स रूम सहित अत्याधुनिक स्विमिङ पुल, डेलिसियस फूड, ओपन गार्डन, बार अनि सुरक्षित र व्यवस्थित पार्किङ सुविधा। यो वेलकम टु द ओन्ली रिसोर्ट इन रामेछाप। फील फ्रीडम रिसोर्ट, इन्जोय रामेछाप। सौना चाँडै आउँदैछ। डाइरेक्टर टिकाराज आरन, फ्रीडम रिसोर्ट, मन्थली रामेछाप। फोन 048 540 164, 98 512 55 812 र 98 41 64 38 12।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज। अब रामेछाप डायरी विस्तारमा। फागुन महिनामा 2 करोड रुपियाँको काजु नेपाल आयात भएको छ। एकै महिनामा 2 करोड रुपियाँको काजु आयात भएको भन्सार विभागले जनाएको छ। साउनदेखि फागुनसम्म 43 करोड 53 लाख रुपियाँको काजु नेपाल भित्रिएको छ। साउनदेखि फागुनसम्ममा मात्रै 6,50,000 किलो काजु नेपाल आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक रहेको आफूले हेक्का राखेको बताउनु भएको छ। आज गोर्खामा राष्ट्रपति पौडेलले नागरिकसँग जोडिने र पीर मर्का बुझ्ने विषयमा राजतन्त्रका राष्ट्राध्यक्ष र गणतन्त्रका राष्ट्राध्यक्ष बीच फरक हुनै पर्ने बताउनुभयो। कुनै व्यक्तिको आउजाउलाई सवारी भन्ने शब्द प्रयोग नगर्न पनि उहाँले सुझाव दिनुभयो। विशिष्ट व्यक्ति आउजाउ गर्दा सवारी भयो भन्दा सामन्तवादी शैली जस्तो देखिने भएकाले आवागमन भन्न राष्ट्रपति पौडेलले सुझाव दिनुभयो। राष्ट्रपति पौडेलले आफ्नो भ्रमणमा अरू गाडी र नागरिकको आवागमन नरोक्न निर्देशन दिँदै आउनुभएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकबाट राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सर्वसम्मतिले स्वीकृत भएको हो। डाक्टर बेदुराम भुषालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सभा समक्ष पेश गर्नुभएको थियो। विधेयकमाथि सांसदहरूले आफ्ना धारणा राखेका थिए। विधेयकमा छलफल सकिएपछि राष्ट्रिय सभाका अध्यक्ष राष्ट्रिय सभाका अध्यक्षले विधेयकको विपक्षमा कोही पनि नरहेकाले विधेयक संसदबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा माओवादी केन्द्रका गंगा कुमारी बेलबासेले मिटर ब्याजी पीडितको समस्या तत्काल सम्बोधन गर्न माग गर्नुभयो। यस्तै सांसद दिल कुमारी रावल थापाले धेरै प्राणघातक रोगले नागरिकले दुःख पाइरहेको अवस्थामा पीडितले उपचार प्रभावकारी रूपमा गर्न नपाएको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। वीर अस्पताल, क्यान्सर अस्पताल, भरतपुर अस्पताल जस्ता सरकारी अस्पतालमा पनि बिरामी परीक्षण गर्ने मेसिन नभएको भन्दै उहाँले सरकार नागरिकको स्वास्थ्यप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनुभयो। यस्तै राष्ट्रिय सभाका सांसद अनिता देवकोटाले नागरिक मैत्री काम गर्ने कुराबाट सरकार चुक्न नहुने बताउनुभयो। आज राष्ट्रिय सभा बैठकमा देवकोटाले सरकारलाई यो वा त्यो बहानामा चुक्ने छुट नरहेको बताउनुभयो। केही दिन अघि विद्यार्थीहरूले एसई को परीक्षापछि आफ्नो पोसाकमा अब खाडीमा भेटौँला भन्ने जस्ता शब्द राख्नु सरकारप्रति बाल बालिकाको भरोसा नरहेको स्पष्ट संकेत भएको सांसद देवकोटाले बताउनुभयो। यस्तै सांसद जयन्ती राईले नेपालीलाई वैदेशिक रोजगारी, शिक्षा, स्वास्थ्य आदिका लागि विदेश जानुपर्ने बाध्यता जस्तो देखा परेको र धेरै महिलाले वैदेशिक रोजगारीमा दुःख पाएर फर्किएको अवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै स्वतन्त्र सांसद खिमलाल देवकोटाले धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको चितवन स्थित क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिएर बाँकी काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। यसैबीच आज बसेको प्रतिनिधि सभा बैठकमा आर्थिक मन्दी, विश्वविद्यालय शिक्षा, वैदेशिक रोजगारी, अव्यवस्थित बसोबास, सडक, पुल, सिँचाइ, मलखाद लगायतका विषयमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। एमाले सांसद विद्या भट्टराईले मुलुकमा आर्थिक मन्दीका कारण नागरिकको दैनिक जीवन अत्यन्त सङ्कटमा परेको र प्रमुख शहरमा समेत आर्थिक कारोबार सुस्त रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। लघु वित्त र सहकारी लगायत सिङ्गो वित्तीय प्रणाली सङ्कटपूर्ण अवस्थामा छ। कर प्रशासन, करदाता मैत्री छैन। आर्थिक मन्दीका कारण महँगी उच्च छ। लोकतान्त्रिक राज्य र नागरिकप्रतिको दायित्वलाई केवल भाषण र नारामा मात्र सीमित कहिलेसम्म गर्ने? आम नागरिकलाई राज्य अभिभावक हो भन्ने अनुभूति कहिले दिने? यस्तै राप्रपाका सांसद बिना लामाले मिटर ब्याजमै भए पनि ऋण लिएर उच्च शिक्षा र रोजगारीका कारण ठूलो संख्यामा युवा युवती विदेश जान बाध्य भएकाले स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नेतर्फ सरकारको
ध्यानाकर्षण गराउनुभयो। अहिले युवाहरू विदेशी न बाध्य छन्, किन भन्दाखेरि हाम्रो देशमा रोजगारको सिर्जना भएको छैन। साथै उच्च शिक्षाको लागि पनि हामीले राम्रो शैक्षिक संस्थाहरू व्यवस्था गर्न सकेको छैन। उच्च शिक्षाको लागि उनीहरू मिटर ब्याजमा पैसाहरू ब्याजमा लिएर विदेशी न बाध्य भइरहेका छन्। साथै त्यो मिनाहा गरियोस् भनेर माग गर्दा गर्दै पनि सरकारले मुख थुनिरहेको अवस्थाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटाउन सकिन्छौँ। यस्तै सांसद विनिता कुमारी सिंहले सिराहामा प्रसुति अस्पताल नभएकाले सुत्केरीले बाटोमै मर्नु पर्ने अवस्था रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सिरा क्षेत्र नम्बर 2 मा महिलाहरूको लागि प्रसुति अस्पताल नभएको कारण कतिपय महिलाहरूको अस्पताल जाने क्रममा बाटोमै मृत्यु हुने गरेका छन्। यातायातको सुविधा नहुँदा गरिब दलित तथा विपन्न परिवार विशेष बाध्यता झेल्नु पर्ने अवस्था छ। यसैगरी कांग्रेस सांसद विश्व प्रकाश शर्माले दशकौंदेखि झापाका विभिन्न स्थानका सुकुम्बासी समस्यामा परेकाले उनीहरूका लागि नापी सुरु गर्न, चर्को कर घटाउन, लाल पूर्जा वितरण गर्न र अव्यवस्थित बसोबास हटाउन मिति तोकेरै काम गर्न सुझाव दिनुभयो। यस्तै राप्रपाकी सांसद मीना जैसवालले वीरगञ्जमा सरल र सहज रूपमा सार्वजनिक यातायातका साधनको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। यसैगरी सांसद शक्ति बहादुर बस्नेतले एसई परीक्षा अर्को विद्यालयमा गएर दिनुपर्ने बाध्यता हटाएर होम सेन्टरमै परीक्षा दिने व्यवस्था मिलाउन सुझाव दिनुभयो। एउटा विद्यालयमा पढिराखेका विद्यार्थीहरू एसईको लागि अर्को विद्यालयको परीक्षा केन्द्रमा जानुपर्ने अवस्थाले अभिभावक र विद्यार्थीहरूलाई परीक्षाको समयमा अनावश्यक तनाव बनिराखेको स्थिति छ। त्यसकारण एसईको परीक्षा केन्द्र पढिरहेकै विद्यालयमा हुने अथवा होम सेन्टरको व्यवस्था गरियोस्। यसैबीच कांग्रेस सांसद डाक्टर शेखर कोइरालाले नागरिकको विश्वास र संसदको समर्थनबाट देशमा देखा परेको अर्थतन्त्रको सङ्कट सम्बोधन गरेर समृद्धिको यात्रा तय गर्न सकिने बताउनुभयो। देशमा देखिएको अर्थतन्त्रको सङ्कट समाधानमा प्रधानमन्त्रीले देखाएको इच्छा शक्तिले मात्रै केही नहुने भन्दै सांसद कोइरालाले अर्थतन्त्रको सङ्कट समाधानका लागि सम्पूर्ण मन्त्रीमण्डललाई नैतिक रूपमा तलमाथि गर्न नदिने प्रण गर्नुपर्ने बताउनुभयो। जोखिम मोलेर मेहनत गर्दै आफ्नो उद्यमशीलताको बलमा स्वयं पुँजी परिचालन गर्ने, रोजगारी सृजना गर्ने र सरकारलाई कर तिर्ने वर्ग अहिले निराश भएको मैले पाएँ। गरी खाने युवा वर्ग सबै विदेश पलायन हुन खोज्नु र यही उद्यम गरेर टिक्न खोजेका व्यवसायीहरू हताश मनस्थितिमा रहनु भनेको हाम्रो राष्ट्र बिरामी भएको अवस्थाको हो। यसैबीच एमाले सांसद रघुजी पन्तले राष्ट्रपतिले अनावश्यक रूपमा सल्लाहकार र विज्ञ राख्न नमिल्ने बताउनुभयो। राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री र मन्त्री परिषद रहेको भन्दै उहाँले अनावश्यक रूपमा सल्लाहकार र विज्ञ राख्न नमिल्ने बताउनु भएको हो। 15 जना राष्ट्रपति भए तर 15 जना राष्ट्रपति कसैले पनि कुनै पनि सल्लाहकार राखेको भेटिँदैन। किन भन्दाखेरि त्यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो, क्याबिनेट। तर हामी कहाँ के भयो भने जब गणतन्त्र आयो हामीले राष्ट्रपति बनायौं, सुरुमै त्यहाँ गडबड भयो। राजाको प्रमुख संवाद सचिवालय, सैनिक सचिवालय, परराष्ट्र मामलाका सचिवालय, 5-6वटा सचिवालय भए जस्तै हामीले राष्ट्रपतिको त्यो सचिवालयको प्रक्रिया सुरु गर्यौं। परराष्ट्र प्रेस सल्लाहकार, राजनीतिक सल्लाहकार, कानुनी सल्लाहकार समेत राष्ट्रपतिको राखियो। तर त्यो एउटा संक्रमणकालीन अवस्था थियो, त्यो त गइहाल्यो। यस्तै स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले सुशासन र विकासको कहिले अनुभूति गर्न पाइएला भन्दै प्रश्न गर्नुभयो। यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद शेर बहादुर कुँवरले अघिल्लो वर्ष भएको जनगणनामा कालापानी र लिम्पियाधुराको जनगणना किन छुटाइयो भनी प्रश्न गर्नुभयो। यस्तै नेपाली कांग्रेसले सन्तोष चालिसेले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित बागमती करिडोर बनाउने सिलसिलामा नेपाल ट्रस्टको जग्गा र वन क्षेत्र परेकाले त्यसलाई प्रयोग गर्न सक्ने व्यवस्थाका लागि पहल गर्न आग्रह गर्नुभयो। यसैगरी स्वतन्त्र सांसद सन्तोष परियार त्यसैगरी स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले देशमा आर्थिक सङ्कटका कारण समस्या परेकाले त्यसलाई कसरी सहज र सरल तुल्याउने भन्नेतर्फ सबैले पहल गर्न आवश्यक रहेको बताउनुभयो। त्यसैगरी सांसद सुमना श्रेष्ठले विश्वविद्यालयमा ताला, नियुक्तिमा ढिलाइ, विश्वविद्यालयका कोर्स अघि बढ्न नसकेको अवस्थाले भर्ना र उत्तीर्ण दर कमजोर भएको बताउनुभयो। यसैगरी कांग्रेस सांसद सुरेन्द्र राज आचार्यले सीमा क्षेत्रमा भारतले बाँधेको बाँधले बर्खामा नेपालका कयौं बस्ती र खेती योग्य जग्गा डुबानमा पर्ने भएकाले समयमै त्यो समस्या समाधानका लागि अर्थपूर्ण पहल गर्न ध्यानाकर्षण गराउनुभयो।
यसैगरी एमाले सांसद सूर्य कुमारी श्रेष्ठले दैलेखमा अव्यवस्थित बसोबास समस्या हटाउन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न माग गर्नुभयो। यसैगरी जनमत पार्टीकी सांसद सोनु मुर्मुले कृषि प्रधान देश भए पनि किसानलाई मल खाद अभावले खेती गर्न नसक्ने परिस्थिति हटाई समयमै त्यसको सुनवाई गर्न ध्यानाकर्षण गराउनुभयो। यसैगरी स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले काठमाडौँ क्षेत्र नम्बर 3 मा जग्गा अधिग्रहण र मुआब्जा सम्बन्धी समस्या समाधान गर्न माग गर्नुभयो। कंग्रेस सांसद संगीता मण्डल धानुकले तराई मधेसमा दाइजो लगायतका कुप्रथा अन्त्यका लागि चेतनामूलक कार्यक्रम र शिक्षामा जोड दिन आवश्यक रहेको बताउनुभयो। यसैगरी स्वतन्त्र पार्टीकी सांसद हरि ढकालले शून्य समयमा उठाएका विषय शून्यतामै सीमित नगरियोस् भनी संसदको ध्यानाकर्षण गराउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डे पछिल्लो समय क्यान्सरका कारण धेरै व्यक्ति आक्रान्त भएकाले त्रिभुवन विश्वविद्यालय महाराजगञ्जमा रहेको सुरेश वाग्ले अस्पताललाई विस्तार गरी उपचारको व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै माओवादी सांसद हित बहादुर तामाङले काठमाडौँ उपत्यकाभित्रका नदी किनार उकास र बहाव क्षेत्रमा निर्माण गरेका संरचना 7 दिनभित्र हटाइयोस् भनी सूचना प्रकाशित भएकोमा सुकुम्बासी समस्यालाई हलुका तरिकाले नहेरियोस् भनी संसदको ध्यानाकर्षण गराउनुभयो। यस्तै राप्रपाका सांसद ज्ञान बहादुर साईले विश्वमा मुलुकलाई चिनाउने खेलकुद क्षेत्रमा छुट्याएको बजेट र खेलाडीको तलब बढाउन माग गर्नुभयो। यसैगरी माओवादी सांसद ज्ञानु बस्नेतले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशाला अधुरै रहेकाले त्यसलाई पूर्णता दिने काममा तदारुकता देखाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैगरी कंग्रेस उपसभापति पूर्णबहादुर खड्काले प्रतिनिधि सभा नियमावली आफूले उल्लङ्घन गरेको स्वीकार गर्दै माफी माग्नु भएको छ। आज संसद बैठकमा एमाले सचेतक महेश बर्तौलाले नियमापत्ति जनाउँदै प्रतिनिधि सभा नियमावली बमोजिम सभामुख आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न कोही पनि सदस्यलाई अनुमति नभएको उल्लेख भए पनि सत्ता पक्षका सांसदले त्यसको उल्लङ्घन गरेको भन्दै सभामुखको ध्यानाकर्षण गराए लगत्तै उपसभापति खड्काले त्यसलाई स्वीकार गर्दै माफी माग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयको संख्या बाँडफाँडको प्रारम्भिक प्रस्ताव तयार पार्नु भएको छ। गठबन्धन दलहरूसँग परामर्श गरेर प्रचण्डले प्रारम्भिक प्रस्ताव तयार पार्नु भएको हो। प्रस्तावमा आज बेलुका गठबन्धन दलसँग सहमति जुटाएर भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने तयारी गरिएको छ। चैत 6 गते विश्वासको मत लिएसँगै प्रचण्डले कंग्रेस सहितका दललाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्न लाग्नु भएको हो। गठबन्धन दलमा मन्त्रालय संख्याको विषयमा सहमति भइसकेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताउनुभयो। सत्ता गठबन्धनमा कंग्रेसले 8 वटा मन्त्रालय पाउने सहमति भएको छ। उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कंग्रेस सरकारमा जाने निश्चित देखिएको छ। त्यस्तै माओवादीले 5, जसपा र नेकपा यसले 2-2 वटा र साना दललाई 1-1 वटा मन्त्रालय दिइने तयारी गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल भारत बीचको सम्बन्ध परम्परागतदेखि प्रगाढ रही आएको बताउनु भएको छ। नेपाल भारतका पत्रकारको संस्था मिडिया फर बोर्डर हार्मोनीको कार्यक्रममा नेता नेपालले नेपाल भारत बीचको सम्बन्ध सौहार्दपूर्ण रही आएकाले यसलाई अझ सबल बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। उहाँले बीचबीचमा मनमुटावको वातावरण रहे पनि दुई देश बीचको खुला सीमानाका कारण दुवै देशका नागरिकलाई फाइदा भइरहेको बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले वर्तमान प्रतिनिधि सभाबाट देशले निकास नपाउने जिकिर गर्नुभएको छ। एमालेको मिसन ग्रासरुट कार्यक्रम अन्तर्गत आज सुर्खेतमा पौडेलले वर्तमान प्रतिनिधि सभाको बनोटका कारण देशले निकास नपाउने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार विदेशी हस्तक्षेपबाट बनाइएको भन्दै पौडेलले मन्त्री परिषद विस्तार समेत गर्न नसकेर प्रचण्डले तमासा देखाइरहेको आरोप लगाउनुभयो। नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई आज प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गरिएको छ। आज गृह मन्त्रालयमा भएको कार्यक्रममा
कुँवरलाई गृह सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। लुम्बिनीमा नेकपा माओवादी केन्द्रसहित 6 दलले मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन फिर्ता लिएका छन्। मुख्यमन्त्रीलाई राजीनामा बुझाएपछि उनीहरूले आज प्रदेश प्रमुख अमिक शेरचनलाई भेटेर समर्थन फिर्ता लिएको जानकारी गराएका हुन्। सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा माओवादी, जसपा, लोसपा, जनमत, नागरिक उन्मुक्ति र नेकपा एस रहेका छन्। एकजना स्वतन्त्र सांसदले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीलाई राजीनामाको दबाब दिन कांग्रेसले आज प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेको छ। कांग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले माओवादी केन्द्र, जनमत, जसपा, लोसपा सहित 8 पार्टी र 1 स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै प्रदेश प्रमुख अमिक शेरचन समक्ष दाबी पेश गर्नुभएको हो। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसायी दर्ता हुन लाइसेन्स परीक्षा लिन थालेको छ। आज पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इन्जिनियरिङ काउन्सिलले इन्जिनियर उत्तीर्ण भएका इन्जिनियरहरूले इन्जिनियर व्यवसाय गर्न लाइसेन्स लिन पहिलो पटक परीक्षा लिन थालेको हो। काउन्सिलले लिएको पहिलो परीक्षामा इन्जिनियरिङ उत्तीर्ण गरेर बसेका 2006 जना इन्जिनियर सहभागी भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले इन्जिनियरिङ लाइसेन्स परीक्षाको निरीक्षण गर्नुभएको छ। परीक्षा निरीक्षणपछि मन्त्री श्रेष्ठले काउन्सिलले लिन लागेको परीक्षा राम्रो भएको भन्दै आफू प्रभावित भएको बताउनुभयो। त्यस्तै काउन्सिलका अध्यक्ष पदम साईले विगतका विश्वविद्यालयको इन्जिनियरिङ उत्तीर्ण भएको प्रमाण पत्रका आधारमा काउन्सिलमा दर्ता भएर काम गर्न पाउने व्यवस्था रहेकाले परीक्षा प्रणाली नभएको बताउनुभयो। नेपाल प्रहरीले 3 महिनामा 10 लाख रुपियाँ भन्दा बढी नक्कली नोट बरामद गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता पोषराज पोखरेलले मङ्सिर, पुष र माघ महिनामा 10 लाख रुपियाँ भन्दा बढी नक्कली नोट बरामद गरिएको जानकारी दिनुभयो। मङ्सिरपछि नेपाली नक्कली नोट कारोबारमा संलग्न 22 जना पक्राउ परेका छन्। गत मङ्सिरमा 3 जना पक्राउ परेका थिए। उनीहरूको साथबाट प्रहरीले 1000 दरका 26,000 र 500 दरका 4005 वटा नक्कली नोट बरामद गरेको थियो। त्यस्तै पुषमा 17 जना पक्राउ परेको र उनीहरूको साथबाट 1000 दरको 5,36,000 रुपियाँ बराबरको नक्कली नोट बरामद भएको थियो। यस्तै काठमाडौँको कालो पुलबाट यही चैत 1 गते नक्कली नोट कारोबारमा संलग्न 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रामेछापको खाँडादेवी गाउँपालिका 8 बस्ने 34 वर्षीय छिरिङ लामा र दोलखा भीमेश्वर नगरपालिका 7 का 24 वर्षीय सुरेन्द्र कार्की रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। साँझ 6 बजेको रामेछाप डायरीमा अब छोटो विश्राम, आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। रेडियो सुन्दै गर्नुहोला। के तपाईँ ग्यारेन्टीका साथ काठमाडौँकै भावमा हरेक किसिमका भाँडा र प्लास्टिकका सामान पाउन चाहनुहुन्छ? आउनुहोस् मन्थली सप्लायर्समा, जिल्ला समन्वय समिति गेटको ठ्याक्कै अगाडि। हामी कहाँ तामा, पित्तल, काँच, झर्का, सिल्भर, स्टिल र प्लास्टिकका सबै किसिमका ग्यारेन्टेड भाँडाकुँडा होलसेल मूल्यमा उपलब्ध छ। विवाह, व्रतबन्ध, काज, भोजमा चाहिने ठुला ठुला सिल्भरका डेक्ची, तामाका खड्कुला, डाडु पिउँ पाइनुका साथै विवाहमा चाहिने सबै भाँडा र उपहार सामान पनि पाइन्छ। प्लास्टिकका झोला, गुन्द्री बुन्ने सुतरी, प्लास्टिक प्लेट र मेलामाइन प्लेट पनि होलसेल भावमा। साथै बेकरीलाई आवश्यक पर्ने केमिकल, टोप लाइट, 5 स्टार घिउ, इस्ट, केक प्याक गर्ने बट्टा पनि काठमाडौँकै भावमा मन्थली सप्लायर्समा। ग्यारेन्टेड बिजुली चुलो, ग्यास चुलो पनि पाइन्छ। मन्थली सप्लायर्स, उत्कृष्ट र सस्तो भाँडा कुँडाको क्रान्ति। प्रोप्राइटर यादव पौडेल। फोन 048 540 162 र 98 540 40 162। मन्थली सप्लायर्स, जिल्ला समन्वय समितिको गेट अगाडि, नगर विकास कम्प्लेक्स सटर, मन्थली, रामेछाप।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो रामेछाप 95.8 मेगाहर्ज। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विश्व बैंकले नेपालको विद्यालय शिक्षा क्षेत्र रूपान्तरण कार्यक्रम लागू गर्न 15 अर्ब 84 करोड रुपियाँ आर्थिक सहायता स्वीकृत गरेको छ। अमेरिकामा बसेको विश्व बैंकको कार्यकारी बोर्ड बैठकले नेपालका लागि 12 करोड डलर आर्थिक सहायता स्वीकृत गरेको हो। कार्यक्रमले स्थानीय स्तरमा गणित र अंग्रेजी विषयका शिक्षकको सिप विकास, विद्यालयको भौतिक पूर्वाधार सुधार लगायतका काम गरी शिक्षालाई गुणस्तरीय बनाउने लक्ष्य लिएको छ। नेपाल, मालदिव्स र श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक फारिस हदाद जार्बोसले गुणस्तरीय शिक्षामा लगानी गर्नु मानव पुँजीको विकासका लागि महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। सुनको भाउ आज तोलामा केही घटेको छ। सुन तोलामा 600 रुपियाँले घटेर तोलाको 1,09,200 रुपियाँमा किनबेच भइरहेको छ। चाँदीको भाउ भने आज केही बढेको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर तोलाको 1,370 रुपियाँमा किनबेच भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर यो समाचार पढिरहँदासम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 68,32,83,579 पुगेको छ। तीमध्ये 68,26,701 जनाको मृत्यु भएको छ। यस्तै 65,62,08,243 जना उपचारपछि निको भएका छन्। यसैबीच रुसले छिमेकी देश बेलारुसमा रणनीतिक महत्त्वका आणविक हतियार भण्डारण गर्ने घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धका कारण पश्चिमा देशहरूसँग तनाव बढिरहेका बेला बेलारुसमा आणविक भण्डारण गर्ने घोषणा गर्नुभएको हो। पुटिनले आउँदो जुलाई 1 भित्र बेलारुसमा आणविक हतियार भण्डारण स्थल निर्माण पूरा भइसक्ने बताउनुभयो। अन्त्यमा खेल समाचार। साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलमा आज नेपाल र रुस बीच खेल हुँदैछ। खेल बङ्गलादेशको ढाकामा आज बेलुका 7 बजेदेखि सुरु हुनेछ। नेपाल 2 खेलमा 3 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। नेपाल पहिलो खेलमा भारतसँग 4 गोलले पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई 5-0 गोलले हराएको थियो। रुसले पहिलो खेलमा बङ्गलादेश र दोस्रो खेलमा भुटानलाई हराएको थियो। प्रतियोगितामा बङ्गलादेशसहित नेपाल, भारत, भुटान र रुस सहभागी रहेका छन्। नेपालले अर्को खेल मंगलबार आयोजक बङ्गलादेशसँग खेल्ने तालिका छ। हवस् त, रेडियो रामेछाप 95.8 मेगाहर्जको साँझ 6 बजेको रामेछाप डायरी सकियो। राति 10 बजे पुनः भेट हुनेछ। डायरीबाट प्रविधिमा दीपक तामाङसँगै म सौजन्य सत्याल पनि आज्ञा चाहन्छु। नागरिकले रुचाएको रेडियो रामेछाप सुन्दै गर्नुहोला। नमस्ते। शान्ति समाज